घटनालाई हेर्नुहुन्छ भनेदेखि यदि प्रचण्डजीले बोल्नुभएको कुरालाई आलो पालोको कुरा बोल्नुभएको भनेर मान्ने हो भने योभन्दा अगाडि नै कतिपय साथीहरूले चाहिँ यो जबजको कुरा गर्नुभएको छ. घटनाले बरु के देखाउँछ भन्दाखेरि चाहिँ जबजको कुरा उठाएपछि प्रचण्डजीले यसको उत्तर दिनुभयो यसरी भन्ने देखिन्छ. त्यसो गर्दाखेरि त्यो चाहिँ मलाई लाग्दैन प्रचण्डको प्रतिक्रियामा होइन कि जबजको कुरा उठाइएको होइन कि जबज उठाइएको प्रतिक्रियामा प्रचण्डले बोल्नुभयो भन्ने लाग्छ. यदि यसमा सहमति असहमतिका तमाम कुरा हुन् जस्तो म एमालेबाट हुर्केको एमालेका कमजोरीहरू के हुन् त्यसका सबल पक्षहरू के हुन् त्यसको मैले पनि जिम्मा लिनुपर्छ होइन. त्यसका प्रति मेरो लगाव एमालेको इतिहास त्यसको हुर्काइका प्रति मेरो लगाव त्यो एउटा कुरा हो. तर आज म जहाँ उभिएको छु त्यो अर्को अवस्था. यसो गर्दाखेरि चाहिँ आज हामीले यो एकता जुन गरेका छौँ तमाम कमजोरीका बावजुद यो भइ नै सकेको छ. अब यसलाई बचाएर लिएर जाने हो. एकताको मूल्यमा आफ्नो ठाउँ खोज्ने होइन, एकतालाई बचाउने मूल्यमा आफ्नो ठाउँ खोज्न थाल्यौँ भने यो भत्किन्छ. यो भत्किँदा अहिले मैले भने धेरै कुरा भत्किनेवाला छ. हामी मात्रै भत्किँदै छैनौँ. अहिले चाहिँ अर्को कुनै फोर्स छैन जसले चाहिँ अर्को कुनै शक्ति छैन जसले मुलुकलाई फेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रै लिड गरेर लैजाने नेतृत्व गरेर लैजाने त्यस्तो शक्ति छैन. यसले गर्दाखेरि समय कसको के कुन बेलामा कसले के भन्यो भन्ने कुरा असाध्य माइनर कुरा हो. सहमति असहमति हुनसक्छ. मेरा माओवादका बारेमा यो मैले अलि लुकाउनै पर्दैन. मैले किताब लेखेको छु, लेखहरू लेखेको छु, मेरा धेरै रिजर्भेसन छ. माओवादी जनयुद्धकै बारेमा मेरा धेरै रिजर्भेसन छ. यो इतिहास हो. त्यसो गर्दाखेरि एउटा मार्क्सको एउटा भनाइ छ, हिजो भनेको पुँजीवादमा चाहिँ इतिहासले वर्तमानमाथि शासन गर्छ, समाजवादमा वर्तमानले इतिहासमाथि शासन गर्छ. हाम्रो इतिहासले हामीमाथि शासन गर्नु हुँदैन, हाम्रो वर्तमानमाथि शासन गर्नु हुँदैन. वर्तमान अर्कै हो, यो अलग छ. अब यसलाई बचाउने हो. यसको मूल्यमा इतिहास खोज्न थाल्यौँ भने यो सत्यानाशको बाटो हो, ध्वंसको बाटो हो. दुनियाँले हामीलाई चाहिँ अहिले कसरी हेरिरहेछ भने कम्युनिस्टहरूको भ्रम अब सकिन्छ भनेर हेर्दैछ. त्यो भनेको कम्युनिस्टहरूले साँच्चै गर्न सक्दा रहेछन् कि रहेनछन् भन्ने कुरा यही बेलामा पुष्टि हुँदैछ. इतिहासमा जे जति कम्युनिस्ट आन्दोलनका बारेमा मिथकहरू भने, आशाहरू, सङ्कल्पहरू भने, गीत कविताहरू लेखिए होइन, जे बन्यो एउटा एउटा हामी न्यारेटिभ भन्छौँ नि त्यो बन्यो. त्यो सबै कुरा देखिँदैछ, पर्दा खुल्दैछ. त्यो पर्दा खुल्दा, अन्तिम पर्दा खुल्दा, कम्युनिस्ट आन्दोलनको यो सत्यानाशको विरूप चित्र अगाडि आउने हो. यो जन्मजात असफल हुनकै लागि जन्मेको थियो भनेर देखिने हो वा होइन, यसमाथि लागेका तमाम र समस्त आलोचना आशंकाहरू नै भ्रम थिए. वस्तु त यो वास्तविक थियो भन्ने कुरा देखिँदैछ. यसले गर्दाखेरि चाहिँ हामी समयतिर नजाउँ, कन्टेन्टतिर जाउँ. कन्टेन्ट जसरी ल्यायो यो गलत छ. अब यो चाहिँ अलिकति के छ भन्दाखेरि चाहिँ यस्तो कुराहरूको समाधान मैले ठुल्ठुलै नेताहरू पनि ठुल्ठुला भनेको ठुलो पद फुली सिद्धका नेताहरूमै पनि के देख्छु भन्दाखेरि सिद्धान्तको प्रश्नमा असाध्य हाजिर जवाफ फिके. यो हो यो होइन यसको उत्तर भन् जस्तो देख्छु. तर सिद्धान्त कसरी भन्छ, सही सिद्धान्त कसरी भन्छ,
सिद्धान्त सिद्धान्तै हुन्छन् तर गलत हुन्छन्, ती कसरी हुन्छन्, त्यसका त संसारमा बहुत धेरै अध्ययन भएको छ, भइराखेको छ, सबै युनिभर्सिटीहरूमा यसमा छलफल हुन्छ। त्यसमाथि पनि फेरि हाम्रो वाम आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा सिद्धान्त निर्माणको एउटा असाध्य समृद्ध पनि भन्न सकिन्छ, जटिल एउटा केही प्रक्रिया पनि छ। यस हिसाबले भन्दा मैले के देख्छु भन्दाखेरि चाहिँ, मैले त्यो च्याप्टर क्लोज त्यतिखेर पनि मैले ठिकै भनेको थिएँ, त्यो स्वभावैले त्यो मिडियाले चाहिँ जनताको बहुदलीय जनवादको च्याप्टर क्लोज भन्ने देखायो, क्लोज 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 भन्ने देखाएपछि बस जनताको बहुदलीय जनवाद क्लोज भन्ने मात्रै बुझियो। कुरा यति मात्रै छ, कुरा के हो भने हाम्रो मुलुकमा कम्युनिस्ट आन्दोलनमा जे जति अभ्यास भयो, जनताको बहुदलीय जनवादको अभ्यास भयो, होइन माओवादको अभ्यास भयो, एक्काइसौँ शताब्दीको जनवाद भयो, क एउटा बेलामा लोक जनवाद, पिपुल्स डेमोक्रेसी, जनताको जनवाद भनेर पनि हाम्रोमा उल्लेख गरियो, होइन लोक जनवाद भनेर, यो सबैको एउटा सन्दर्भ हो। त्यो भनेको म चेतुङको नयाँ जनवादको फ्रेमभित्रै, वा नेपालको सन्दर्भमा भन्यो भने कमरेड पुष्पलालको फ्रेमभित्रै गरिएका अभ्यासहरू हुन्। यो जनताको बहुदलीय जनवाद पनि, एक्काइसौँ शताब्दीको जनवाद पनि, वा माओवाद पनि, यो त्यहीभित्र गरिएको अभ्यास हो। त्यो भनेको के हो भने कमरेड पुष्पलालले के भन्नुहुन्थ्यो भने, वा मा चेतुङको नयाँ जनवादमा के थियो भने, सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिको नाम नयाँ जनवाद हुन्छ भन्नुभएको थियो। पुष्पलालले सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिको नाम नयाँ जनवाद हुन्छ भनेर भन्नुभएको थियो। एक्काइसौँ शताब्दीको जनवादले पनि आफूलाई भनेको सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिको नाम एक्काइसौँ शताब्दीको जनवाद हुन्छ भनेको। बहुदलीय जनवादको कुरा गर्दाखेरि पनि कमरेड मदन भण्डारीले यो हाम्रो कार्यक्रम है, यो कार्यक्रम सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिको कार्यक्रम हो भनेर भन्नुभएको थियो। अनि हामीले नौ महाधिवेशनमा के भन्यो भने, जनताको जनवाद आयो अथवा बहुदलीय जनवादी क्रान्ति सम्पन्न भयो वा जनवादी क्रान्ति सम्पन्न भयो भनेर हामी आफैले भन्यौँ, माओवादीले पनि भन्यो। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ, पुष्पलाल वा मदन भण्डारी वा प्रचण्डले जे हामीले सोचेका थियौँ त्यो सम्पन्न भयो भनेर हामी आफैले भन्यौँ। अब यो मुलुक सामन्ती रहेन, यो पुँजीवादी भयो, अब हाम्रो लक्ष्य जनवादी क्रान्ति रहेन, अब हामी योभन्दा अगाडि बढिसक्यौँ, त्यो काम सम्पन्न गऱ्यौँ, जुन पुष्पलालले देख्नुभयो, प्रचण्डजीले हिजो देख्नुभयो, मदन भण्डारीले जे देख्नुभयो, त्यो पुरा नै भइसक्यो, खारेज गर्ने कुरा होइन, त्यो पुरा भयो, क्लोज भयो भनेको त्यो पुरा भयो। अब त्यही समातेर हामी मानौँ कुनै एउटा कहीँ जाँदैछौँ, कुनै एउटा लक्ष्य बनाएर कुनै ठाउँको बनायौँ, एउटा बाटो तय गऱ्यौँ, त्यो बाटो तय गरेर हामी त्यो लक्ष्यमा पुगिसक्यौँ भने फेरि त्यहीँ फर्केर आउनुपर्छ भने जस्तो तर्क हो यो चाहिँ। यो फेरि त्यही नयाँ जनवाद चाहिन्छ, त्यही जनताको बहुदलीय जनवाद चाहिन्छ, त्यही एक्काइसौँ शताब्दीको जनवाद चाहिन्छ भनेको त्यही बाटो फेरि हिँडिराख्नुपर्छ भन्ने जस्तो कुरा मात्रै हो। त्यसर्थ हामी त्योभन्दा माथि त गइ नै सक्यौँ, अगाडि बढ्यौँ, लेखेको पनि त्यही छ, फेरि त्यो ठिकै लेख्नु भएको छ उहाँहरूले कि हामी जनताको एक्काइसौँ शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादलाई अगाडि त्यो सम्पन्न भइसकेको हुनाले त्योलाई परिमार्जित गर्दै हामी अझ अगाडि बढ्छौँ, अब हामी सामन्तवाद साम्राज्यवाद विरोधी क्रान्तिको कार्यक्रमभन्दा अगाडि बढेर राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको तयारी गर्ने कार्यक्रम ल्याउँछौँ भनेर भन्नुभएको छ। यो ठिक कुरा गर्नुभएको छ। अब यसैलाई के भन्ने, यसलाई के भन्नुहुन्छ तपाईँले भन्दा, हामी यो समाजवाद नै हो अहिले ठ्याक्कै समाजवादी हाम्रो कार्यनीतिक हिसाबले अथवा तात्कालिक हिसाबले समाजवाद हो हाम्रो ल्याउन सकिन्छ भन्दा सकिँदैन अहिले। यसको सर्त के हो भने राष्ट्रिय पुँजीको पर्याप्त विकास हुनु पऱ्यो, त्यो गर्दै हामी समाजवादतिर जाने हो। त्यसो गर्दा त्यो समाजवाद आफैमा अर्थको के अरे शब्दको अर्थका हिसाबले चाहिँ यो समाजवाद होइन भनेपछि के हो त भन्दा, यसलाई हामी समाजवाद उन्मुख जनताको जनवाद भनौँ। एक्काइसौँ शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादको कार्यक्रम, कार्यक्रमिक पाटो, कार्यक्रमिक उद्देश्य पुरा भयो, त्यसको च्याप्टर क्लोज भयो।
यसर्थ यो जनताको बहुदलीय जनवाद 21औं शताब्दीको जनवाद होइन कि त्यसको मूल जरो जनता नयाँ जनवादकै च्याप्टर क्लोज भइसकेको हो। माओवादीहरू हिजोका माओवादीहरूलाई एकीकृत गर्नका लागि माओवाद र हाम्रो जनयुद्ध क्रान्ति बगेको रगत 21औं शताब्दीको जनवाद यी भावनात्मक कुरा हो। यो भड्काएर अहिले अरू नै कुनै कुराको व्यापार गर्न खोजेका छन् साथीहरूले, क्रान्तिकारीहरूले यो हुन दिन हुँदैन, यो एकतालाई रक्षा गर्नुपर्छ। अरू नै कुराको व्यापार भनेको त मैले यसलाई अहिलेको राजनीतिमा हामी धेरै नराम्ररी एउटा भुमरीमा परेका छौँ, त्यो भनेको बुर्जुवा पोलिटिक्सको भुमरीमा परेका छौँ। बुर्जुवा पोलिटिक्सको भुमरी भनेको त्यो व्यक्तिवादी बुर्जुवा भनेर जति ठुलो शब्द भने पनि त्यसको खास अर्थ चाहिँ व्यक्तिवादी नै हो। यसर्थ व्यक्ति सत्तामा जाने, व्यक्ति सत्तामा जानका लागि गुट बनाउनुपर्छ, अनि त्यो गुट जति ठुलो हुन्छ त्यो चाहिँ सत्तामा जाने ग्यारेन्टी त्यति हुन्छ, पार्टीभित्रको सत्ता, पार्टी सत्ता। त्यसो गर्दाखेरि चाहिँ पार्टी सत्ताभित्र आफ्नो प्रभुत्वका लागि गरिएका यी प्रपञ्चहरू हुन् भन्ने बाहेक मलाई वास्तवमा केही पनि लाग्दैन। यसलाई ल्याउनु भयो भनेर केपी ओलीजीलाई नै मैले व्यक्तिगत रूपमा त के भन्नु, तर यो कुराले यदि कमरेड केपी ओलीले नै यो ल्याउनु हो भन्ने मैले देखाएको छैन, अरूले नै पानी टेस्ट गर्दैछन् जस्तो लाग्छ मलाई चाहिँ, पानी तातो छ कि चिसो छ हेर्दै गराए भाइ भनेर अरूलाई नै लगाइएको छ जस्तो लाग्छ। यदि कमरेड केपी ओलीले नै यो ल्याउनु भएको हो भने पार्टी र हो भने है यो शर्तमा भन्छु म चाहिँ पार्टी र सरकारका कमजोरीहरूलाई ढाक्ने बहाना मात्रै, यदि कमरेड केपी ओली नै यसमा लाग्नुभएको हो भने उहाँ यहीँ लागिहाल्नुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने उहाँले टेस्ट गर्नुभयो। हिजो 9 महाधिवेशनमा पनि टेस्ट गर्नुभएको थियो, यो समाज परिवर्तन भएकै छैन, पुँजीवाद आएकै छैन, जनवाद आएकै छैन, अहिले कहाँको समाजवाद भनेर उहाँले चाहिँ त त्यो विभिन्न एजेन्सीहरूलाई सक्रिय बनाउनु भएको थियो, त्यो काम लागेन, सम्भवतः यो पनि काम लाग्दैन। अब पार्टी त चलेकै छैन, यसको के कमजोरी भन्ने, पार्टी त फुल फ्लेजमा पार्टी गठनै भएको छैन, पार्टी घोषणा भयो फुल फ्लेजमा पार्टी गठन भएको छैन, गठन हुनका लागि त त्यो सबै ठाउँका कमिटीहरू तिनको कार्य विभाजन भएर प्रत्यायोजन हुन्छ नि, तिनका अधिकार र कर्तव्यहरूको प्रत्यायोजन भएर फङ्सन गरेपछि त्यो गठन हो कि होइन, जस्तो कुनै एउटा चाहिँ संस्था हामीले गठन गर्ने निर्णय गऱ्यौँ तर त्यसको स्वरूपहरू ढाँचाहरू बनाउन बाँकी छ भने त्यो घोषणा मात्रै, गठन भइसकेको होइन, गठन गर्ने घोषणा हो। यस हिसाबले पार्टी अहिले फेरि पुनर्गठन भएकै छैन, पुनर्गठन गर्ने प्रयत्न 14 महिनादेखि हामी लागेका छौँ, यो पुनर्गठन भइसकेकै छैन। त्यसो गर्दा बिचरा यो पार्टीको के कमजोरी भनेर होइन। अब रह्यो सरकारको कुरा गर्नुहुन्छ भने सरकारका तमाम यो कुन मन्त्रालयले के गर्यो गरेन यी सब कुरातिर म जान चाहन्न। राज्यको सरकारको फन्डामेन्टली आधारभूत रूपले त्यसका दुईवटा काम हो, एउटा त्यसले जनताबाट एउटा सहमति लिइरहन्छ, अर्को शासन गर्छ, त्यसलाई दमन गर्छ भन्छ होइन, शासन गर्ने र सहमति लिने। जुन राज्यले जुन सरकारले आफूले शासन गर्नका लागि यथेष्ट जनमत सिर्जना गर्दैन, सहमति लिँदैन तिनै जनताबाट, जसमाथि शासन गर्ने हो तिनीहरूबाट यथेष्ट सहमति लिँदैन, त्यो क्र्यास हुन्छ। संसारभरिको आजसम्मको अनुभव यही, बडै बडै विद्वान सिद्धान्तकारहरू यही लेखेका छन्, घटनाहरूले यही देखाउँछ। त्यसो गर्दाखेरि चाहिँ अनि सरकारले चाहिँ त्यो सहमति र सहमति लिने आदेश दिने त्यो काम कहाँबाट गर्छ भन्दा बजेट लिएर आउँछ, कानुनहरू बनाउँछ, ती मार्फत त्यसलाई कार्यान्वयन गर्छ, कार्यान्वयनबाट जनमत सिर्जना गर्छ,
फेरि त्यो आफू बलियो हुन्छ र फेरि कार्यान्वयन गर्छ। जति कार्यान्वयन प्रभावकारी बनाउँछ त्यति केले देखिन्छ, कारण प्रभावकारी छ कि छैन भन्दाखेरि त्यो जनमत सिर्जना गरिरहेको छ कि छैन, जनमत सिर्जना गरिरहेको छ कि छैन भन्ने कुराको टेस्ट कहाँ हुन्छ भन्दा कार्यान्वयन गरिरहेको छ कि छैन भन्ने कुराले देखिन्छ। यो डायलेक्टिकल हुन्छ, यो द्वन्द्वात्मक हुन्छ। यो द्वन्द्वात्मक जुन यसको नेचर छ यसमा त्यो जनमत सिर्जना गर्ने एजेन्सी चाहिँ पार्टी, जहाँ पार्टी डिफर्म्ड हुन्छ अनि यो व्यक्तिले जतिसुकै चिच्याए पनि कुनै घटनामा कसैले चाहिँ मतलब राम्रै अडान लिएको थियो, म भयङ्कर पपुलर हुँ, म कुलको हुँ, वंशको हुँ, होइन राज खानदानको हुँ भनेर चल्दैन त्यहाँनिर चाहिँ। यहाँको सैद्धान्तिक समस्या यो के हो भन्दा सरकार चलाउन सरकारले गरेका कामहरूलाई तिनीहरूबाट जनमत सिर्जना गर्ने, सहमति सिर्जना गर्ने, त्यो चाहिँ भएन। यो सरकार शासन मात्रै गर्न चाहन्छ, यो विधेयक ल्याएको छ, यो विधेयक ल्याएको छ, त्यो गरिरहेको छ, त्यो काम गर्दैछ, कहाँ चाहिँ जुलुस गर्ने, कहाँ नजुलुस गर्ने भनेर चाहिँ त खोज्दैछ, प्रेसलाई के भन्दैछ, अर्कोलाई के भन्दैछ, यो शासनको बाटोमा। त्यो जनमत कहाँबाट सिर्जना गर्दैछ, यसले सहमति कहाँबाट उत्पादन गर्दैछ भन्दाखेरि त्यो कारखानालाई चाहिँ उसले क्लोज गरिदिएछ, चाबी लगाएर राखिदिएछ, टाट उल्टेको कारखाना जस्तो बनाएर राखिदिएछ। यहाँनिर कमरेड केपीको असफलता यहाँनिर सैद्धान्तिक रूपले राजनीति शास्त्रको आँखाले हेर्नुहुन्छ भनेदेखि उहाँको कमजोरी यहाँनिर छ। त्यस्तो लाग्छ मलाई, लोकतान्त्रिक भइरहनुपर्छ। लोकतन्त्रमा लोकतन्त्र चलाउँछु भन्नेले उनको पहिलो शर्त ऊ आफै लोकतान्त्रिक भइरहनुपर्छ। एक दिन लोकतान्त्रिक भएर हुँदैन। सातौँ महाधिवेशनका ताका चाहिँ कमरेड ओलीले लोकतान्त्रिकरण भन्नुभएको थियो, एक दिन भनेर हुँदैन। भारतले नाकाबन्दी लगाउँदा उहाँ प्रधानमन्त्रीको हिसाबले राम्रै उभिनु भएको थियो, मैले उहाँलाई भनेको थिएँ धेरै महत्त्वको काम तपाईँले गर्नुभयो, सम्भवतः तपाईँको भनिएका मान्छेले यो लेख्ने छैन भनेर लेख्न मैले नै पर्छ भनेर भनिदिएको थिएँ कि मैले उहाँलाई एकचोटि चाहिँ। तर त्यसो गरेर एकचोटि गरेँ भनेर हुँदैन, यो निरन्तर भइरहनुपर्छ लोकतन्त्रमा। सामन्तवादमा जस्तो मेरा पुर्खाले आर्जेको यो माटो भनेर अस्तिसम्म ज्ञानेन्द्रले जुन बोल्थे त्यसरी पाइँदैन। त्यसो गर्दाखेरि कसैलाई पनि हटाउन खोज्नु आज कमरेड ओलीले ठिकै तरिकाले चलाउनु हो भनेदेखि कसैका बाउको दैया चल्दैन। उहाँले ठिकसित चलाउनु भएन भनेदेखि पनि कसैका बाउको दैया चल्दैन। त्यसो गर्दाखेरि चाहिँ खोज्ने र नखोज्ने कुरा सब्जेक्टिभ भयो, के चाहन्छ भन्ने कुरा। कमरेड ओलीसँग रिस उठ्यो होला कसैलाई, यो चाहिँ हुन्न यो हिँडिहाल्नुपर्छ भन्ने लाग्यो होला, त्यो अनेक हिसाबले भन्न सक्छन्। जस्तो कमरेड ओलीले राष्ट्रको लागि केही काम गर्नुभयो, व्यक्तिका लागि गरिदिनु भएन भने त्यो व्यक्ति रिसाउन सक्छ र कमरेड ओलीलाई चारवटा गाली गर्न सक्छ, यो त नहुनुपर्ने प्रधानमन्त्री भन्न सक्छ, त्यो व्यक्तिको कुरा भयो। तर समग्र सोसाइटीले त्यस्तो सोच्न थाल्यो भने खतरा हो, त्यहाँनिर खतरा हुन्छ। अब फेरि फर्केर त्यही कन्सेन्ट लिने, त्यो सहमति सिर्जना गर्ने, यदि त्यो बल्ब तपाईँले बन्द गरेर राखिदिनुहुन्छ अनि आदेश मात्रै गर्न खोज्नु भयो भने त्यो क्र्यास हुन्छ, इतिहासमा क्र्यास भएका छन्। र जति जति नयाँ नयाँ परिस्थिति आउँदैछ त्यस्ता सत्ताहरू चाँडो चाँडो क्र्यास हुँदैछ। यो चेतनाले समाजको विकास त्यसको स्तरले यो काम गर्दैछ। त्यसो गर्दाखेरि कमरेड ओलीलाई हटाउन खोज्दैछन् भन्ने कुरा एउटा, यो सस्तो चर्चाको कुरा गर्न हुँदैन। कमरेड ओलीको भक्त हुँ भनेर कमरेड ओलीलाई हटाउन खोज्दैछन् भनेर कसैले भन्दैछ प्रचारका लागि भने, वा कमरेड ओलीसँग रिसाएर कसैले त्यसो भन्दैछ भने यो व्यक्तिगत कुरा हो। समग्रतामा भन्ने हो भने कमरेड ओलीले जसरी चलाउनु पर्थ्यो, जुन पोटेन्सियल यो नेकपामा छ, यत्रो कार्यकर्ता म त भन्छु कि यत्रो युद्धको व्यवस्थापन गरेर, डरलाग्दो हामी एमाले सुन्दाखेरि त डरलाग्दो युद्धको व्यवस्था, अघिल्लो दिन आर्मी क्याम्प थियो भोलिपल्ट छैन, यो एमाले कल्पना गर्ने कुरै होइन। त्यस्तो युद्धको व्यवस्थापन गरेर
एउटा भोटका लागि आमासँग गाउँको बुढी आमासँग गएर तिनको सुख दुःख हेरेर तिनको खाने पानी ल्याइदिएर कुलोको बन्दोबस्त गरिदिएर विदेश गएको छोरालाई फोन लगाइदिएर ल आमा बोल्नुहोस् तपाईँको छोरासँग भनेर पाँच वर्ष लगाएर एउटा आमाको भोट लिइरहने यो तन्मय ताका साथ आएको फेरि यत्रो फेरि समाजको सबै ठाउँमा पुगेर धुलो माटो सबैसँग भोट मागेर आएको मान्छेसँग मात्रै होइन धुलो माटोसँग भोट मागेर आएको फेरि यसको यत्र नेता कार्यकर्ताहरूको यत्रो पल्टन राजनीतिक रूपले यत्रो संसदीय उपस्थिति यो तुलनामा हेर्नुहुन्छ भने कमरेड ओलीले साँच्चै गर्नु भएन गरिराख्नु भएको छैन. ओली कमरेडको के हुन्छ भन्दा यो तपाईँले मैले भनेर हुँदैन. मेरो के हुन्छ भन्दा मैले के गर् जे गर्छु त्यही हुन्छ. ओली कमरेडको के हुन्छ उहाँले स्वयं कमरेड ओलीले भन्न सक्नुहुन्छ. यो कुरा उहाँका कर्मले भन्नेछन्, उहाँको क्षमताले भन्नेछ, उहाँको दायित्व निभाउने तरिकाले भन्नेछ, यो मैले भन्ने कुरा होइन. उहरूतिरै हो कामको शैलीका बारेमा मैले कमरेड ओलीको कामको शैलीका बारेमा भनेको थिएँ. यत्रा घटनाहरू पनि आएको थिएन त्यतिखेर, अलि अर्कै ल्याइ बोल्यो भन्ने हामीले भन्ने पनि लाग्थ्यो मान्छेलाई. तर कामको शैलीको हिसाबले मैले केही टिप्पणी गरेको थिएँ. त्यतिखेर के थियो भने काम बिग्रदै थियो, असन्तुष्टि सुरु भएको थियो र कमरेड ओलीले के भन्नुहुन्थ्यो, म यत्रो काम गरेको छु, खट्या छु, 16-17 घन्टा काम गरेको छु भन्नुहुन्थ्यो. मैले एउटा कथा भन्ने थिएँ, तपाईँ व्यापारी हो, तपाईँको घरमा चाहिँ मुसाको औषधि पनि राख्नु भएको छ, त्यो मुसो मार्ने साँचो पनि राख्नु भएको छ, बिरालो पनि तपाईँले शौखिन हो पाल्नु भएको छ, तर बिरालो बाँधेर राख्नु भएको छ, त्यो मुसो मार्ने साँचाहरू बोरामा हालेर राख्नु भएको छ, त्यो धुलो मुसालाई खुवाउने धुलो मार्नलाई खुवाउने धुलो पनि तपाईँले व्यापार गरेर माथि चाहिँ उसमा राख्नु भएको छ, ऱ्याकमा मास्तिर बन्द गरेर राख्नु भएको छ, अनि लाठी लिएर तपाईँ मुसाको पछि त घुर्दै हुनुहुन्छ र फ्याँ फ्याँ फुफो हुनुभएको छ, यता हान्नुभयो सिसाको ग्लास फुटाउनुभयो, उता टेबल फुटाउनुभयो, उफ्रिनुभयो, पल्टेर चाहिँ तपाईँ घाइते हुनुभयो, खुट्टामा चोट लाग्यो र भन्दै हुनुहुन्छ कि म मुसा मार्नका लागि यत्रो चाहिँ त मेहनत गरेको छु, मलाई चाहिँ कसैले जस दिँदैन भन्ने उहाँको गुनासोलाई मैले त्यसो भनेको थिएँ. उहाँको कार्यशैली मैले त्यस्तो देखेको छु, उहाँ हिँडिराख्नु भएको छ, डुलिराख्नु भएको छ होइन. तर यदि परिणाम देखिँदैन भने म पनि त्यत्तिकै व्यस्त छु, 6 घन्टा 6.5 घन्टा सुत्यो भन्दा त मैले पनि त केही गरेको छैन, म पनि पार्टीकै लागि लागेको छु. यसरी पार्टीमा लाग्ने मान्छेहरूको त त्यो त हजारौँको पल्टन छ, यसो भनेर सुख पाइँदैन एउटा. दोस्रो कुरा ठ्याक्कै कहाँ कहाँ जाने हो भन्दा गिरिजाप्रसाद कोइरालाले एकचोटि राजाको विरुद्ध आन्दोलन गर्ने त्यो दौरानमा एउटा भाषणमा भन्नुभएको थियो, संसदको पुनस्थापना हुनुपर्छ भन्ने सन्दर्भमा उहाँले चाहिँ के गर्ने हो भनेर राजाले भन्छन्. मैले भन्छु जहाँ जङ्गलमा हिँड्दा बाटो बिराइयो भने जहाँबाट बिराएको त्यहीँबाट सुरु गर्नुपर्छ, पहिला त्यहीँबाट खोज्नुपर्छ. संसद विघटन गर्यो त्यो त्यहीँ पुनस्थापना गर भन्ने सन्दर्भमा उहाँले यो कुरा गर्नुभएको थियो. हामी कहाँ के भयो भन्दा यो प्रक्रियामा 74 साल हो के अरे असहजको 17 गते हामी एकताबद्ध भएर चुनाव गरेर लडेर एउटै निर्वाचन गरेर निर्वाचनको त्यो चिन्हमा चुनाव चिन्हमा जान्छौँ, पार्टी एकता पनि गर्छौँ भनेर हामीले वक्तव्य निकाल्यौँ र यो होल प्रक्रियालाई टुङ्ग्याउनका लागि भनेर दुईवटा पार्टीका 4 जना र 3 जना गरेर 7 जनाको एउटा संयोजन समिति बनायौँ. किनभने दुईवटा पार्टीको सधैँ बैठक बसिराख्न सम्भव थिएन, फेरि चुनाव आइरहेको थियो, अनि चुनाव त आइ नै सकेको थियो, ती 7 जना पनि सँगै बस्न सक्दैन थियो, त्यसले गर्दाखेरि चाहिँ 2 जना नेतालाई तिमीले पनि सबै अधिकार प्रत्यायोजित गरिदिए र हामी चुनावमा गयौँ. पार्टी एकताको घोषणा पनि गऱ्यौँ, अरू सबै त गऱ्यौँ, काम यति फैलायौँ कि यसमा 10,000-20,000 मान्छेले काम गर्ने काम फैलायौँ,
तर अधिकार गति दुईजनामा उही 17 गतेको घोषणामा जहाँ राख्यो त्यहाँभन्दा अगाडि गएन हाम्रो कार्यशैली तरिका होइन अधिकारप्रतिको हाम्रो लगाव हामीले दिएको सहमतिलाई उहाँहरूले सुविधा ठान्नु भएको छ त्यो पोइन्टमा उभिनुहोस् यो पार्टी 6 महिनाभित्र मात्र तुलनात्मक हानिको हिसाबले हामीले धेरै कुरा गुमाइसकेका छौँ हेर्नुहोस् यो त पछि इतिहासमा लेखौँला किनभने यो 14 महिनामा हामीले गर्ने कति धेरै कुरा थिए त्यसको लस छ कति उठाउँला नउठाउँला तर फेरि पनि यो मुलुकको जुन भाग्य भविष्य भन्छौँ नि हामीले अलि भावनात्मक भएर साँच्चैको त्यसलाई यथार्थमा रूपान्तरित गर्ने अर्को कुनै शक्ति छैन हामीसँग त्यो पोटेन्सियल छ त्यो सामर्थ्य छ हामी 6 महिनाभित्रमा त फेरि जस्ताको तस्तै चुनावमा हाम्रो चाहिँ जुन पपुलारिटी थियो चुनावपछि सरकार बन्दाखेरि जुन पपुलारिटी थियो त्यहाँ 6 महिनामा पुर्याउन सकिन्छ त्यहाँ व्यक्तिको व्यवस्थापन होइन विधिको व्यवस्थापन गर्नुहोस् उहाँहरूले त विधिको व्यवस्थापन गर्ने फेरि लोकतन्त्रमा एउटा भनाइ छ जुन शासकले कम शासन गर्छ त्यो असल शासक हो त्यो महान शासक हो भन्ने एउटा भनाइ छ कि लोकतन्त्र उहाँहरूलाई त्यो बढी शासन गर्ने जुन भोग छ नि यो गलत कुरा हो उहाँहरू जति कम शासन गर्नुहुन्छ त्यतिकै पपुलर हुनुहुनेछ त्यतिले यो पार्टीलाई राम्रो बनाउनुहुनेछ र उहाँहरूको जिन्दगी सार्थक हुने भने यहाँ हुन्छ कम शासन गरेर हुन्छ बढी शासन गरेर देखाएर बदला लिएर अहङ्कार देखाएर ठुलो छु भन्ने स्थापित गरेर लोकतन्त्रमा कोही शासक राम्रो शासक हुँदैन फेरि पनि म दोहोऱ्याउँछु जसले कम शासन गर्छ त्यो महान शासन यो पार्टी फेरि बन्नै नसक्ने तहमा गयो भनेर सोच्नु असाध्यै ठुलो गल्ती हुनेछ आज हामी त्यहाँ छैन भने नि हामीले थोरै त्यो एउटा यसलाई पार्टीका रूपमा फङ्सन गर्न दिनुहोस् एउटा जिम्मेदारहरूको चाहिँ एउटा जत्था होइन होइन सेयर ब्रोकरहरूको चाहिँ यो संस्था होइन यो डेमोक्रेटिक आजको 21औं शताब्दीको यत्र अनुभव सँगालेर आएको पार्टी हो यस अर्थात् त्यस हैसियतमा डेमोक्रेटिकल्ली यसलाई चल्न दिनुहोस् यो पार्टी फेरि पनि हामीले सरकारलाई पार्टीलाई धेरै राम्रो धेरै माथि उठाउन सक्ने सामर्थ्य हामीसँग छ एक दुई अहिलेसम्म हामीले पटक पटक म एउटा स्थायी कमिटीको सदस्यले भनेको कुरा के भन्छु भने तपाईँले केन्द्रीय कमिटी र संसदीय दललाई तपाईँले विश्वासमा लिनुभयो भने विश्वासमा लिनुभयो भने भनेको कुरा गरेर विश्वासमा लिने होइन त्यो एउटा विधि बनाउनु भयो जुन विधि अन्तर्गत हरेक चिजमा मान्छे सहभागी छ सरकारले गर्ने काममा सांसदहरू सबै संसदीय दलका सदस्यहरू चाहिँ सहभागी भएपछि पार्टीले गर्ने हरेक निर्णयमा केन्द्रीय कमिटीका 441 मान्छे सहमत भएपछि त्यो विधिमा इसीमा हाम्रोमा डिफरेन्सेस हुनसक्छ कुनै कुरा मलाई मन पर्दैन अर्कोलाई मन कुनै कुरा मन पर्दैन तर विधिमा सहमति भएपछि यो त अजस्र स्रोत हुन्छ के अरे शक्ति हुन्छ स्रोत हुन्छ हाम्रो शक्तिको स्रोत हुन्छ एउटा गाउँपालिकामा एउटा नगरपालिकामा दुई दुईजना इन्चार्ज सह इन्चार्ज त माथि सांसद र सेन्ट्रल कमिटीको मेम्बर पठाउन सक्ने हैसियत छ हाम्रो चाहिँ 3 जना जिम्मा दिनुहोस् ल मलाई अरू हामी 3 जनालाई चाहिँ जिम्मा दिनुभयो भने हामी के गर्न सक्छौँ भने आज 441 सिसिएमहरू 274 छौँ के अरे हामी चाहिँ सांसदहरू यति सांसद को कोले केति के गरे भन्ने कुरा रिपोर्ट आजको सञ्चार माध्यमहरूको हिसाबले हुन्छ नि साँझ हामी अध्यक्षलाई देखाइदिन सक्छौँ वा पार्टीको कुनै कमिटीलाई स्ट्यान्डिङ कमिटी सचिवालयमा हामी यो कुरा राखेर छलफल गर्न सक्छौँ कि आज 441 यो गरे 276 यो गरे 176 यो गरे भनेर हामीले भनेको यति सानो मुलुक यत्र अपार प्राकृतिक स्रोत साधन भएको यत्रो मजबुत पार्टी यसलाई राम्ररी चलाउने हो भनेदेखि त धेरै राम्रो हुन्छ यसर्थ म असाध्य विश्वास गर्छु कमसेकम हाम्रो बुढो पिँढीको हाम्रो अघिल्लो पिँढी अझै सचिवालयले राम्रो गरेन भने त
हाम्रो पिँढीले हस्तक्षेप गर्न तयार हुनुपर्छ. उहाँहरूका व्यक्तिगत आकाङ्क्षा कुण्ठाहरूको शिकार यो पिँढी अबको पिँढी हिजो 28 सालमा भूमिगत हुँदाखेरि को भएको थियो के भएको थियो ऊ उसका प्रति त्यो इख फालेर बसेको छ अनि ऊसँग मिल्दैन ऊसँग मिल्दैन त्यसका आधारमा चाहिँ सिद्धान्तको खोल आफ्ना आकाङ्क्षा र कुण्ठाहरूलाई चाहिँ सिद्धान्तको खोल ओढाएको छ अनि त्यस पछाडि चाहिँ गुटबन्दी गरिरहेको छ. यसबाट हामी मुक्त हुन लाग्नुपर्छ र यो स्ट्यान्डिङ कमिटीले हस्तक्षेप गर्नुपर्छ भन्ने लाग्छ मलाई.